वी वुड लाइक टु से यो के मनमा के चसक्क हुन्छ जुन चाहिँ हामी कोही आफन्त कोही बित्दाखेरि कोही आफूबाट छुटेर पर जाँदाखेरि यो अट्याचमेन्टले किन यति चसक्क गरे यति किन मन दुखाउँछ यसको बारेमा हजुरहरूको पर्सेप्सन के हो इन रिगार्ड्स टु प्राइड इगो लस्ट एन्ड ग्रिड इन रिगार्ड्स द टर्म अफ होल अट्याचमेन्ट एन्ड इग्नोरेन्स हजुरहरूको पर्सेप्सन के हो प्लिज सेयर गरिदिनु न ओके मेरो ज्ञान एकदमै सीमित छ अब प्रभुजी जतिको ज्ञानी त म छुइनँ तर पनि अलिकति मेरो गुरु कृपाले अलिकति जानेको बुझेको कुरालाई सेयर गर्नु पर्दाखेरि अब यो संसारको एउटा आफ्नै स्वभाव छ होइन अनित्य छ नित्य अनित्य भए पनि हामीले त्यो नित्य होस् भन्ने चाहन्छौँ हामी कहिल्यै बुढो हुन चाहँदैनौँ हामी कहिल्यै गरिब हुन चाहँदैनौँ हामीले आफूले माया गरेको मान्छेसँग कहिल्यै छुट्न चाहँदैनौँ होइन हामी सधैँ आनन्दित रमाइलो भइराखोस् भन्ने चाहना जुन एउटा अव्यवहारिक भनौँ न अनप्र्याक्टिकल भन्ने कि अस्वाभाविक भन्ने कि संसारको स्वभाव फरक छ होइन प्रकृतिको स्वभाव फरक छ जुन कि कुनै पनि जन्मिएको चिज त मृत्यु एक दिन हुनु नै छ त्यो सत्य नै हो ध्रुव सत्य हो कुनै बटुलेको चिज कुनै दिन सिद्धिनु छ होइन त्यो पनि ध्रुव सत्य हो कोही अब सानो छ त कुनै दिन बुढो हुन्छ यङ मान्छे बुढो हुन्छ जन्मिन्छ मृत्यु यो सबै कुरा एउटा प्रकृतिको नियम अनुसार चलिराखेका छ ती कुरालाई हामीले सहजताका साथ हामीले स्वीकार्नु सकेका छैन त्यो स्वीकार्नु नसक्दाखेरि कहिलेकाहीँ जिद्दी बच्चा जस्तै गरेर केही हामीले नचाहेको चिज घटना घट्दाखेरि एकदमै बदमासी टाइपले हामीले त्यसलाई स्वीकार्दै स्वीकार्दैनौँ अनि चिच्याउँछौँ कराउँछौँ त्यसलाई विभिन्न खालको दोषहरू दिन्छौँ यसको यथार्थ बुझ्नुभन्दा पनि अनि कुनै बाह्य चिजलाई हामीले दोष दिएर आफ्नो मनलाई सान्त्वना दिने कोसिस गर्छौँ मलाई मात्र घटेको भन्ने खालको त्यो दृष्टिकोणले हेर्छौँ भन्दाखेरि अलिकति मान्छे फराकिलो सोच बोकेर अलिकति मन अन्तर्हृदयको अब प्रभुजीले भन्नुभयो जस्तै ज्ञान अब सीमित भयो होइन आफूले आफ्नो भित्री ज्ञानको चक्षु नखोलिकन संसारको स्वाभाविक त्यो नियम र कानुनलाई नबुझिकन हामीले जब जीवनलाई अगाडि बढाउँछौँ र कुनै पनि अनुभवमा पर्छौँ ती कुराले गर्दाखेरि होला किनभने हामीले अलिकति भ्रमित मन छ संसार अनित्य हो तर नित्य चाहन्छौँ क्षणै क्षण हरेक क्षण क्षण परिवर्तनशील छ ती कुरालाई हामीले सहज रूपले स्वीकार्न सकिराखेका हुँदैन त्यस्तै त्यही परिधिभित्र अनित्यको परिधिभित्रमा हामीले आफूले धेरै अत्यन्तै माया गरेको व्यक्ति अब जस्तो हामी आमा बुवासँग धेरै नै एट्याच हुन्छौँ उहाँहरू हुँदाखेरिको जुन न्यानोपन जुन एउटा माया हामीले अनुभव गर्छौँ त्यसप्रति हामी यति लालायत यति एडिक्टेड हुन्छौँ त्यस एडिक्सनबाट छुट्नलाई एकदम गाह्रो हुन्छ भगवान बुद्धले आज्ञा भए अनुसार पनि संसारको सबभन्दा ठुलो पीडा नै बिछोडको पीडा हो भनेर भन्नुभएको छ अनि अब त्यस्तै ती अज्ञानताले गर्दा हो अब आध्यात्मिक चिन्तनतिर हामी अलिकति अगाडि बढ्ने कोसिसमा लाग्दाखेरिको संसारको यथार्थ स्वभाव हामीले जब चिन्दै जान्छौँ त्यो स्वभाव चिन्दै गएपछि चाहिँ त्यो स्वभावलाई सहर्ष जब हामीले व्यवहारिक रूपले हामीले त्यसलाई आत्मसात गर्न सक्नु या अनुसरण गर्न सक्यो भने चाहिँ त्यो पीडाबाट अलिकति हामी पीडा अलिक कम हुन जान्छ कि भन्ने मेरो त्यो अनुभव छ त्यसैले अलिकति मान्छे अन्तर्मुखी हुनुपर्छ बाह्यमुखी धेरै हुनुहुन्न बाह्यमुखी भनेको यतातिर मात्र भयो अन्तर्मुखी भयो भावनात्मक कुराबाट हामी पीडित हुने चिज भनेको चाहिँ धेरै नै भित्र हुन्छ त्यसको निम्ति हामी भित्र अन्तर्मुखी हुनुपर्छ त्यसै ध्यान साधनाहरू अब प्रभु स्मरण गर्ने अब भगवान्को स्मरण गर्नेहरू त्यो त्यसको निम्ति नै एउटा उपाय हुन सक्छ थैंक यू अनिजी म एउटा उदाहरण दिन सक्छु हजुर गुरुजी मान्छेहरू सवारीहरू आएको छ एयरपोर्टमा एयरपोर्टमा आएर एकसँग बसेर दुई तिन चार पाँच घन्टा त्यसपछि उहाँको फ्लाइट अर्कोतिर जान्छ मान्छे म न्युयोर्कमा जान्छु अर्को मान्छे बिरगान्जमा जानुहुन्छ आफ्ना टिकटको अनुसार तर मान्छे न्युयोर्कमा जस्तो सुहाना तपाईँ न्युयोर्क अमेरिकामा गएको छ त
तर हामीहरूलाई पनि रोनु कि जरुरत ओ हाय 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 गएको छ छोडेर एयरपोर्ट छोडेर होइन अहिले पनि हुनुहुन्छ नि त उहाँको खत्तम भएको छैन नि त उहाँ त उस्तै पनि सर्वप्रथम आनन्द प्राप्त गर्नुको लागि हामीहरूलाई एउटा ज्ञान चाहिन्छ जस्तो भगवद् गीतामा पनि भगवान् श्रीकृष्णले त्यही बात बताएको छ नि अर्जुन तिमी पागल भयो वास्तवमा किनकि शरीरको मात्र बारेमा तपाईँ दुखी भयो किन अजो नित्यम शश्वत यम पुराण न हन्यते हन्य मने शरीर यो शरीर त नश्वन्त हुन्छ नि तो बाहिरमुखी मात्र होइन अन्तर्मुखी पनि हुनुपर्छ जस्तो अनिजीले बताएको छ भित्र पनि हेर्नुपर्छ असली शान्ति बाहिर होइन भित्र छ शान्ति एज दे से इन इङ्ग्लिस रियल ह्याप्पी म्यान नोट दोज हु हेभ एभ्रिथिङ बट दोज हु डोन्ट निड एनिथिङ सन्तुष्टि परम सुखी एक्चुली सेटिस्फ्याक्सन सन्तुष्टि परम सुखी त यो ज्ञान भगवान्ले बताएको छ कि यस्तो आनन्द दिन्छ यस्तो आनन्द दिन्छ अह म त कहिले पनि मर्दैन जस्तो म रसियाबाट यता नेपालमा आएको मेरो आमा रोएको तर अहिले खुसी हुन्छ दिनदिनै फोन गर्नुहुन्छ मसँग र पनि ओहो म त मरेको छैन म मात्र अपना यो घर छोडेर अर्को ठाउँमा गएको छु उस्तै पनि यो शरीर पनि छोडेर देहिनुस्मिन् यथा देहि कौमार यौवनम जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र नमोहित देहान्तर प्राप्ति अर्थात् हामी अर्को शरीरमा जान्छौँ र हाम्रो अहिले कर्तव्य के हो यो जीवनमा आफ्नो ब्याङ्क ब्यालेन्समा यस्तो जम्मा गर्नु यस्तो टिकट किन्नुपर्छ जो हामी माथि जान्छौँ तल नजाने माथि जाने बिकज इट डिपेन्ड्स अन द मोज अफ नेचर यस्तो गुण छ तामो गुण राजु गुण सत्व गुण तर मान्छे आज भोलि संसार पनि तामो गुणी राजु गुणी पागल भयो सबैहरू र उहाँलाई पनि यो चाहियो वो चाहियो वो चाहियो यो चाहियो वो चाहियो आइफोन आइपोड आइटोच आई यु नो आइप्याड आइपेड रनिङ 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 मुसको दोर जस्तो किन त्यो जान्छ नि तर सबै सानो कोरोना भाइरस सबैलाई विनम्र बनाएको छ ल हेर्नुहोस् त त्यसैले हामीहरू बुझ्नुपर्छ आज भोलि मान्छेहरू विचार गर्छन् ओ म धेरै चिज किनेर खुसी हुन सक्छु होइन असली आनन्द पैसाले किन्नु सक्दैन यो भित्र छ शान्ति हाँ प्रेम सन्तुष्टि यो पैसाले किन्नु सक्दैन त्यसले आज मान्छेलाई पनि यदि पनि कोरोना भाइरसको कारणले मान्छे पनि गयो बित्नुभयो ल ठिकै छ दुःखी कुरा फेरि तर हामीलाई खुसी हुनुपर्छ अर्को ठाउँ गएको छ उहाँ हुनुहुन्छ तर उहाँलाई राम्रो ठाउँ पठाउनुको लागि अलिकति ज्ञान पनि चाहिन्छ कसरी यो टिकट बुकिङ गर्नुपर्छ चोरा पाइन्छ कहिले कहिले तर भोतो सेलाउनु अहिले थ्याङ्क यू प्रभुजी